यसलाई विवाद भन्दा पनि अब छवटा पार्टी मिलेर जुन राज्यपा गठन भएको छ त्यो त्यसको घोषणा पत्रमा हिजो हामीले विधानमा सर्वसम्मतिले एउटा सहमति गरेका थियौँ। आज चाहिँ घोषणा पत्रमा बिहानैदेखि हामी छलफल गरेका हौँ। अब अन्तिम अन्तिम टुङ्गोमा पुग्न लागेको हो तर आज भ्याउँदैन कि भनेर अब बैठक जारी राख्ने हिजै केही नेताले त त्यो घोषणा पत्र र विधानमा त सिग्नेचर गरिसक्नु भएको छ, केही नेताले चाहिँ असन्तुष्टि जनाइरहनु भएको छ। होइन, त्यस्तो बाहिरको जस्तो केही त्यस्तो असन्तुष्टि छैन, खालि हामीले अहिलेको समसामयिक सबै विषयलाई समेटेर कसरी यो राज्यमा पार्टी एउटा वैकल्पिक नेतृत्व दिन सक्छ त्यसमा केन्द्रित भएर छलफल गरिन्छ। विवादभन्दा पनि रचनात्मक छलफल भइरहेको छ। अब हामीसँग प्रशस्त समय छ, त्यसैले यसलाई त्यो समयको चापलाई ध्यानमा राखेर हामीले यसलाई एउटा वृहत वैकल्पिक शक्तिको रूपमा उभ्याउनुपर्छ भन्ने साथीहरूको भनाइ छ र त्यसमा हामी केन्द्रित छौँ। दर्ता गरेपछि के अब राज्यपाललाई निर्वाचनमा जान बाटो खुलेको हो? होइन, सबभन्दा पहिले त जसरी दल दर्ता र निर्वाचन दुईवटा अलग अलग बाटो हो। अब छवटा पार्टी जुन निर्वाचन आयोगमा दर्ता थियो त्यो छवटा पार्टी मिलेर राज्यपाल बनेको छ र सङ्घर्षमा जानको लागि पनि निर्वाचन आयोगमा एक प्रकारको दल दर्ता हुनुपर्छ, त्यो वैधानिकताको लागि निर्वाचनमा जानको लागि पनि हुन्छ। त्यसैले यो नियमित प्रक्रिया अन्तर्गत निर्वाचन आयोगले जे मागेको छ त्यो अनुसार राज्यपालले दल दर्ताको लागि प्रक्रिया अगाडि बढाएको हो। भोलिको दिनमा हामी बसेर समग्र परिस्थितिको बारेमा चुनावमा जाने कि सङ्घर्षको बाटो रोज्ने त्यो विषयमा हामी छलफल गर्छौँ। यथास्थितिमा राज्यपाल चुनावमा जान सकिँदैन भन्ने कुरा बारम्बार भन्दै आएको छ, त्यसैले त्यो निर्वाचनसँग जोडेर यो दल दर्तालाई हेर्नु हुँदैन भन्ने हाम्रो बुझाइ छ।